नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि म हजुरसँग एउटा रेसिपी सेयर गर्न जाँदैछु। आजको रेसिपी चाहिँ मैले घरमा धेरै नै पटक बनाइराखेको रेसिपी हो र यो मेरो बच्चाले एकदमै मन पराएर खाने भएको हुनाले चाहिँ म आज हजुरसँग सेयर गर्न जाँदैछु। यसमा चाहिँ मैले भेजिटेबल राखेर रोटीबाट स्टिम गरेर बनाउने भएको हुनाले चाहिँ यसलाई मैले भेज स्टिम रोटी भनेर नाम दिएकी छु। अब हामी यसलाई बनाउन सुरु गरौँ। मैले यहाँ गहुँको पिठो लिएकी छु। अब यसमा मैले थोरै नुन पनि राखेँ र अब यसमा म थोरै तेल राख्दैछु। हजुरले तेलको साटो बटर पनि युज गर्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस् त, अब यसलाई यसरी मिक्स गरिदिउँ। यसरी मिक्स गरिसकेपछि चाहिँ यो नरम पनि बन्छ र अब पानी राख्दै थोरै थोरै यसको एउटा डो तयार गर्नेछौँ। हेर्नुहोस् त, यहाँ डो बनेर तयार पनि भइसक्यो। अब भने यसलाई म ढाकेर राखिदिन्छु। यसको लागि स्टफिङ तयार गर्न लागौँ। यसको लागि मैले एउटा प्यान लिएँ र प्यानमा म थोरै तेल राख्दैछु। तेल राखिसकेपछि मैले यसमा थोरै जिरा पनि राखेँ। जिरालाई एकैछिन भुटेपछि यहाँ मैले प्याज राखेँ। प्याजलाई चाहिँ मैले मसिनो गरी ग्रेट गरेकी छु। यदि हजुरसँग ग्रेटर छैन भने मसिनो गरी काट्नु भए पनि हुन्छ। यसै गरी मैले यहाँ ग्रेट गरेको क्याप्सिकम पनि राखेँ। यो राखिसकेपछि मैले गाजरलाई पनि त्यसै गरी ग्रेट गरेकी छु। यो पनि मैले राखेँ। यसमा चाहिँ मैले गाजर, क्याप्सिकम राखेकी छु भेजिटेबलमा। हजुरलाई आफूलाई इच्छा लागेको भेजिटेबलहरू चाहिँ मसिनो गरी काटेर या ग्रेट गरेर राख्न सक्नुहुन्छ। अब भने हामी यसलाई केही बेर पकाउने छौँ यसरी नै चलाउँदै। यसरी पकाउँदा चाहिँ यसमा भएको पानी सुक्छ र हामीले यसलाई पिठोमा प्याक गर्दाखेरि यो चाहिँ मजाले बस्छ। यसरी चलाउँदै यसलाई हामी 1 मिनेट जति पकाउँछौँ। 1 मिनेट भइसक्यो। अब यसमा मैले अदुवा र लसुनको पेस्ट राखेँ। यसलाई पनि हल्का चलाइदिन्छौँ। अब भने यसमा हामी मसलाहरू राख्नेछौँ। मसलामा मैले यहाँ थोरै बेसार लिएँ। त्यसपछि मैले यहाँ जिरा र धनियाँको धुलो राख्दैछु। 2 चम्चा जति जिरा र धनियाँको धुलो राखेँ मैले। हल्का यसलाई भुटौँ। यतिको भुटिसकेपछि चाहिँ अब मैले यहाँ एउटा मिडियम साइजको उसिनेको आलु लिएकी छु। यसलाई म्यास गरेर यसरी यहाँ हालेँ मैले। अब यसलाई पनि हामी यो मसलाहरूसँग यसरी मिक्स गरिदिन्छौँ र यसलाई हामी म्यास गर्दै मिक्स गर्नेछौँ। यसलाई केही बेर पकाइसकेपछि अब भने यसमा म नुन राख्नेछु स्वादअनुसार। हेर्नुहोस् त, मैले यहाँ नुन राखेँ। नुन राखिसकेपछि मैले यहाँ मसिनो गरी ग्रेट गरेको पनिर राख्दैछु। र पनिर राखिसकेपछि हामी एकैछिन यसलाई चलाइदिन्छौँ। मलाई यो सबै भेजिटेबल पकाउनको लागि यहाँ 5 मिनेट जति लाग्यो। हेर्नुहोस् त, यो बनेर तयार भइसकेको छ। अब यसलाई म एकछिन सेलाउन छोडिदिन्छु। र अब हामी एकचोटि पिठोलाई हेरौँ। हेर्नुहोस् त, पिठोलाई हामी एकचोटि फेरि मार्दिन्छौँ यसरी। अब यसलाई हामी यसरी डिभाइड गर्नेछौँ गोलो गोलो गर्दै। हामीले चाहिँ यहाँ धेरै ठुलो बनाउँदैनौँ। सानो सानो पुरी बेल्दाको जत्रो गर्नुहुन्छ त्यतिकै साइजको बनाउने छौँ। र यसमध्येको एउटा भागलाई हामीले यसरी गोलो गोलो गरेर हातले बिस्तारै बिस्तारै दबाउँदै पुरीको जत्रो आकार दिनेछौँ। र अघि हामीले तयार गरेको भेजिटेबल यसमा हाल्नेछौँ यसरी। र यसलाई हामी प्याक गर्नेछौँ। हल्का हातले प्याक गर्नेछौँ। हेर्नुहोस् त, यसरी प्याक गरिसकेपछि अघिको जसरी हल्का हातले हामी यसलाई गोलो गोलो गर्छौँ र बिस्तारै बिस्तारै थिचेर यसलाई एउटा आकार दिन्छौँ। हेर्नुहोस् त, मैले यत्रो जत्रो रोटी बनाएँ यसमा। यो चाहिँ बनेर तयार छ। यसलाई मैले यसरी यहाँ राखेँ। त्यसै गरी मैले अर्को पनि तयार गर्दैछु। हल्का हातले थिच्नु होला र यसरी यो भेजिटेबल भरेर फेरि यसलाई हामी प्याक गर्नेछौँ। र यसरी घुमाएर हल्का हातले थिच्नेछौँ र यस्तो रोटी तयार गर्नेछौँ। यसरी नै मैले सबै रोटी बनाएर तयार गरेँ। अब यसलाई हामी पकाउनेछौँ। यसलाई पकाउनको लागि चाहिँ मैले यहाँ मोमोको भाँडा लिएकी छु। अब यो मोमोको भाँडामा यसरी हामीले तेल लगाउने छौँ। यसरी तेल लगाएर राख्दा चाहिँ हामीले राखेको रोटी टाँसिँदैन र मैले रोटीमा पनि यसरी तेल लगाइदिएँ। अब यसरी सबै रोटीमा तेल लगाएर यो मोमोको भाँडामा पकाउनको लागि राखेँ मैले। हेर्नुहोस् त, यसरी मैले यसमा 7वटा जति अट्यो 7वटा राखेकी छु। अब यसलाई मैले पकाउनलाई राख्नेछु। पानी तातिसकेको छ। यसमा मैले राखेर यसलाई अब म ढाकिदिन्छु। यसलाई चाहिँ हामी 10 मिनेट पकाउने छौँ। हेर्नुहोस् त, यो चाहिँ कति मजाले फुलेर स्टिम भएर मजाले पाकिसकेको छ र 10 मिनेट पनि भइसक्यो। मैले ग्यासलाई अफ गरिदिएँ र
र यसलाई यसरी बाहिर निकाले। हाम्रो भित्रको चाहिँ भेजिटेबल मजाले पहिले पाकेको हुनाले हामीले चाहिँ यसलाई बाहिरको भाग मात्र पकाउनु पर्ने हुन्छ, यो रोटीको भागलाई, र त्यो मजाले पाकिसकेको छ। हजुरहरूले चाहिँ यसलाई यतिकै पनि खान सक्नुहुन्छ, अचारसँग खाँदा पनि यो एकदमै मिठो हुन्छ। यदि बच्चाहरूलाई दिँदै हुनुहुन्छ भने चाहिँ टमाटो केचपसँग दिनुभयो भने उनीहरूले एकदमै मिठो मानेर खाने गर्छन्। म चाहिँ यसलाई अब थोरै फ्राई गर्नेछु। डिप फ्राई चाहिँ हामी गर्दैनौँ, थोरै प्यानमा राखेर हल्का तेल राखेर यसलाई फ्राई गर्दा यो अझै मिठो हुन्छ। सुरु गरौँ फ्राई गर्नलाई। मैले एउटा प्यान लिएँ र त्यो प्यानमा मैले यसरी तेल राख्दैछु। यसरी सबैतिर तेल लगाइसकेपछि यो रोटीलाई चाहिँ यसरी राखौँ प्यानमा। यो पाकिसकेको छ, यसलाई हल्का मात्र फ्राई गरेर बाहिरको भागलाई चाहिँ हामी क्रन्ची गर्नेछौँ। यसो गर्दा चाहिँ यो अझ मिठो हुन्छ। हेर्नुहोस् त, यसलाई मैले फर्काइदिएँ। एक साइडबाट यो मजाले क्रन्च भइसक्यो र बनेर तयार पनि छ। यसलाई मैले यसरी निकाल्दैछु। त्यसै गरी मैले बाँकी रहेकोलाई पनि त्यसै गरी पकाउन राखेँ यहाँ प्यानमा। हेर्नुहोस् त, हामी यसलाई पनि अब त्यसरी नै दुवैतर्फबाट गोल्डन ब्राउन हुने गरी फ्राई गर्नेछौँ। र यसरी नै सबै बनेर तयार भइसक्यो। मैले हजुरलाई एउटा यसरी बीचबाट काटेर पनि देखाएँ। यो चाहिँ बीचमा पनि मजाले पाकेको छ। हजुरहरूलाई आज मैले बनाएको यो नयाँ रेसिपी कस्तो लाग्यो एकचोटि बनाएर खानुहोला र मन पर्यो भने मेरो यो भिडियोलाई धेरै लाइक र धेरै सेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। थ्यांक यू।